भगवद गीता को 13औं अध्याय का श्लोकहरू हामी अवलोकन गरिरहेका छौं, चिन्तन गरिरहेका छौं, विचार गरिरहेका छौं। आउनुहोस् श्लोक नम्बर 31 पाठ गरौं। अनादित्वान् निर्गुणत्वात् परमात्मायमव्ययः शरीरस्थोऽपि कौन्तेय न करोति न लिप्यते। यसलाई पदच्छेद गरौँ पहिले। अनादित्वात् निर्गुणत्वात् परमात्मा अयम अव्ययः शरीरस्थः अपि कौन्तेय न करोति न लिप्यते। हेर्नुस्, बहुत सुन्दर शब्द छ। मतलब के छ भने यो भन्दा पहिले हामीले भिन्न भिन्न प्रकारका कुराहरूमा कसरी पार तरिन्छ भन्ने कुराहरू पनि सुन्यौं हामीले। परम गतिलाई कसरी प्राप्त गर्ने, वास्तविक ज्ञानी कसरी हुन्छ र यो संसार सागरबाट कसरी पार तर्ने र मूलभूत विषय हाम्रो हो भगवद गीताको 12 अध्यायको 5औं श्लोक। क्लेशोऽधिकतरस्तेषामव्यक्ता सक्तचेतसाम् अव्यक्ता हि गतिर् दुःखम देहवद्भिरवाप्यते। मतलब के हो, मूल कुरो यो अहिलेको सेरोफेरोमा हामीले हेर्दाखेरि भगवान श्री कृष्ण अर्जुनलाई बताउँदै हुनुहुन्छ शरीर अलग हो र यो शरीरलाई प्रकाशित गर्ने आत्मा अलग हो। कसरी अलग हो भन्दा यसलाई धेरै प्रकारका उदाहरण दिँदा एउटा मजाको उदाहरण दोस्रो अध्यायमा दिनुभएको थियो। शरीर कपडा हो र आत्मा कपडा धारण गर्ने, त्यो जस्तो हामी कपडा धारण गर्छौं त्यो हो। जस्तो दोस्रो अध्यायमा एकपल्ट हेर्नु होला, पछि गएर 20-21 श्लोक होला। भाषांसि जीर्णानि यथा 22वां श्लोक। भाषांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णान्यानि संयाति नवानि देहि। जसरी शरीरले पुराना कपडाहरूलाई ज्ञानी भएपछि कोही बेला के हुन्छ, सानो बालक त्यो जुन कमिज धारण गर्छ, त्यो गन्जी धारण गर्दछ, पुरानो भए तापनि त्याग्नै मान्दैन। सानो सानो बालकहरूलाई सानो सानो उनीहरूको आफ्नो ब्ल्याङ्केट साह्रै मनपर्छ, पक्को पारेर त्यसलाई आफ्नो मान्दछन्, यो मेरो हो। तर जब उनीहरू ज्ञानी हुन्छन्, जब उनीहरू कामयाब हुन्छन्, कुनै खास प्रोफेसनमा उनीहरू नोकरी गर्न थाल्छन्, प्रत्येक दिन उनीहरूको प्रवास हुन्छ, 5 स्टार 7 स्टार होटलहरूमा बस्दछन्, अलग अलग पेइङ गेस्ट भएर बस्दछन्, अलग अलग जग्गामा विश्राम गर्नुपर्छ, सुत्नु पर्दछ। मलाई प्राय भक्तहरूले भन्दथे, गुरुजी तपाईँ साह्रै नै प्रवास गर्नुहुन्छ, सायद हाम्रो सम्प्रदायमा म जति घुम्ने मान्छे सायदै कम होलान्। बहुत घुम्थे, धेरै घुम्थे, म बहुत घुम्थे। तसर्थ अब मलाई सोध्दथे कि तपाईलाई निद्रा कसरी लाग्छ भनेर, अनि म उनीहरूलाई भन्दथे कि निद्रा लाग्नु नलाग्नु भनेको त यो सबै मनको विषय हो।
मनको विषय हो। मनले तपाईको मन आफ्नो कन्ट्रोलमा छ र मन कन्ट्रोलमा छ भने मन यदि कन्ट्रोलमा छ भने सब कुरो हुन्छ। त सधैँ कहीँ सिराने बोकेर सामान बोकेर जाइन्छ? जो मान्छे नित्य निरन्तर प्रवासमा हुन्छ। यो सबै विषय यिनै कुराहरूको। त्यसरी नै जसरी कपडा पुरानो कपडा त्याग गरेर शरीरलाई नयाँ कपडा दिन्छ। हाम्रो त्यहाँ दसैँ आउनुको मतलब पहिले कस्तो थियो? पहिलेको पर्व त्योहार र अहिलेको पर्व फरक छ। पहिले दसैँ तिहार आउँदाखेरि ओहो नयाँ कपडा किन्ने समय भयो, नयाँ कपडा लाउने समय भयो, नयाँ कपडा आउँछ इत्यादि कुराहरू, कति कुराहरू हुन्थे ओके। त्यो एउटा समय थियो र नयाँ कपडा आउँदा खुसी हुन्थ्यो। त्यसरी नै आत्माले नयाँ नयाँ वस्त्र धारण गर्दछ र आत्माको वस्त्र हो शरीर। यानी 13औं अध्यायमा जसलाई हामीले क्षेत्र भनेको छ र क्षेत्रज्ञ भनेको छ। क्षेत्र भनेको शरीर र क्षेत्रज्ञ भनेको आत्मा। यो दुईटा अलग अलग भए र अलग अलग हुँदाखेरि यदि क्षेत्रज्ञ यानी आत्माले देहसँग तादात्म्य बनायो, ध्यान दिएर सुन्नु होला, बस 13औं अध्यायलाई यति कुरो बुझ्नुभयो भने भइहाल्छ। शरीर यानी कुन शरीर? बाहिर भित्र सबै, इटर्नल होस् चाहे बाहिरको होस्, सबै एउटै, यानी सूक्ष्म शरीर, स्थूल शरीर इत्यादि। आत्माले शरीरसँग अट्याचमेन्ट बनाउँदाखेरि आत्मालाई बाँधिएको जस्तो अनुभव हुन्छ र आत्मा संसार सागरमा जन्मिने र मर्ने यो भव सागरमा पर्दछ। आत्मालाई जब थाहा भयो कि म त खाली यसलाई प्रकाशित, यो शरीरलाई परमात्माको आज्ञाले प्रकाशित गर्न मात्रै आएको हुँ, मेरो काम सकिएपछि शरीरबाट म हट्दछु, आफ्नो मूलमा गएर म लीन हुन्छु, यति जान्ने बित्तिकै बस पुरा भयो। तसर्थ हो यिनै कुरालाई बताउनको लागि यो 13औं अध्यायको देहवद्भी यानी देहसँगको तादात्म्यता अथवा अट्याचमेन्टलाई हटाउने। अब यो कुरो गर्न सजिलो छ तर अनुभव गर्न गाह्रो छ। तसर्थ अनुभवमा पनि आओस् त्यसका लागि पढ्नु पनि पर्छ। पढ्दाखेरि गहिरो गरी ध्यान पनि दिनुपर्दछ। अनि त्यसका लागि थोरै समय भए तापनि प्रत्येक दिन ध्यानमा बसेर 5औं अध्यायका अन्तिम श्लोक, 6औं अध्यायका 10 श्लोकदेखि 12-13 श्लोकसम्म ध्यानको जुन विधि बताएको छ त्यसरी बसेर प्रत्येक दिन आफूले आफूलाई शिक्षा दिने, आफूले आफूलाई अनुभवमा उतार्ने, म अलग हूँ र मेरो शरीर अलग हो। शरीरका प्रत्येक पार्ट्स पुर्जाहरूलाई हेर्दै हेर्दै यो अलग चीज हो, यो मेरो साधन मात्र हो, म अलग हूँ, यस कुरोलाई बार बार आफूले आफूलाई भन्दै भन्दै जाने। यसो गर्दा के हुन्छ भन्दा संसारमा आइपर्ने भयङ्कर भयङ्कर वज्रपात दुःखहरूबाट हामी विचलित हुँदैनौँ। दुःख आयो, घनघोर रात्रि आए झैँ आयो दुःख, हामीले अवलोकन गऱ्यौँ दुःखलाई, हामीले विचार गर्दछौँ सायद मैले यही जन्ममा अथवा त पूर्व जन्ममा कुनै घोर प्रकारको पाप कर्म गरेँ जसले गर्दा परमात्माले मलाई चोखो बनाएर पवित्र बनाएर आगोमा यो जुन अप्ठ्यारो दुःखको आगोमा हालेर मलाई निष्पाप बनाएर शुद्ध बनाएर विशुद्ध बनाएर परमात्माले मलाई आफ्नो चरणमा लिन खोज्दै हुनुहुन्छ। शान्त भयो। कुनै पनि प्रकारको दुःख सुख शोक रोग इत्यादि जे हुन्छ त्यसलाई हामीले यसरी अनुभव गर्यौँ। परमात्माले मलाई आफ्नो सम्झिनु भएको छ, माया गर्नुभएको छ परमात्माले, तसर्थ मलाई निष्पाप बनाउँदै हुनुहुन्छ परमात्माले।
अब सुख आयो, ओके, जीवनमा सुख पनि त आउँदछ, सुख अवश्य सुख आउँदछ। हामी हेर्दछौँ यी घटनाहरू, धेरै कुराले म सिक्दछु। घटनामा यस्तो छ कि एउटा बाबुआमाका मैले अनुभव गरेको आफ्नो आँखाको छेउको कुरो भन्दैछु, नाम नलिकन। एकजना सामान्य नोकरी गर्ने बाबुआमा छन्। उनीहरूका दुईटा छोरा छन्, एउटा जेठो एउटा कान्छो। त्यो जेठो छोरो सानोदेखि नै आफ्नो जिम्मेवारीलाई महसुस गर्दछ र उसले धेरै पढेन, तर ऊ काम गरेको गरे ऊ आफू सक्षम भएर अगाडि बढ्न चाहन्छ। अब त्यसमा कान्छो छोरो छ, अब त्यो दाजुको भाइ पनि हो, यो अतिशय माया गर्छ आफ्नो भाइलाई। आमा बाउको कान्छो छोरो पनि हो। धेरै वर्षसम्म पढ्ने क्रममा आमा बाउबाट बाहिर भएपछि अहिले उमेरको लगभग पछिल्लो अवस्था, यानि 17-18 वर्षपछि आमा बाउको साथमा आएपछि आमा बाउले पनि अत्यन्त माया गर्छन्। म त्यो सानो बालकलाई, बालक त होइन, 18-20-25 वर्षको नानी हो, त्यो उसलाई हेर्दछु, यति मौज आनन्दले बसेको छ, बहुत राम्ररी पढाइ गर्दछ, मेहनत गर्दछ, स्वभाव बहुत राम्रो छ, सबै कुरो राम्रो छ, तर चिन्ता बिल्कुल गर्दैन। र कोही कोही बेला मजाकमा भन्छ, दाजु पनि कमाउँछ, आमाबाउ पनि कमाउँछन्, खर्च गर्ने म एउटा हुँ। हेर्नुहोस् स्वभाव कस्तो छ, अलग्गै खालको स्वभाव। उसले एक पैसा कमाउनु पर्दैन, तर सबैभन्दा धेर मौज उसले गर्दछ। कोही कोही बेला यस्तो हुन्छ, ओके, कोही कोही बेला यस्तो हुन्छ। त्यतिखेर के सोच्ने भन्दा परमात्माले मलाई कृपा गर्नुभयो, तसर्थ मलाई सुख दिनुभएको छ, तर यो सुख, यो मौज मजालाई मैले जीवनको अभिन्न अङ्ग मान्न हुँदैन। यो सुख, यो शान्ति, आनन्द पाएको हुनाले, यतिखेर परिस्थिति अनुकूल भएको हुनाले म धेरैभन्दा धेरै भजन गर्छु, धेरैभन्दा धेरै भक्ति गर्छु, किनभने वातावरण राम्रो छ भनेर त्यसलाई पनि परमात्माको कृपा मानेर त्यसैलाई साधन बनाएर भक्तिमा लाग्दछ। त्यसकारणले शरीर मूलभूत कुरो के हो भन्दा शरीर साधन हो। शरीरमा हुने दुःख सुख इत्यादि यो सबै शरीर, मन, बुद्धि, अहङ्कार र प्रकृतिको संयोगले सतोगुण, रजोगुण, तमोगुण, हामीले पिछला 2-3वटा श्लोक अगाडि एउटा शब्द सुन्यौँ, गुणसङ्ग, गुणको सङ्गतले, यानि सतोगुण, रजोगुण, तमोगुणको सङ्गतले जीवनमा हर प्रकारका परिस्थितिहरू आउँछन्, तर म यसबाट अलग हुँ भनेर द्रष्टा भावले त्यो सबै कुरोको अनुभव गर्दछ। मूल कुरो यही हो। त्यसो हुँदा के हुन्छ भने जबसम्म ऊ बाँच्दछ, सुख आउँदा पनि ऊ अत्यन्त विपत्ति, निराशा, हताशा, डिप्रेसनमा जाँदैन। ओके, अब सुख, राम्रो सुखै सुख, आनन्द आयो, जस्तो त्यो बालकको उदाहरण दिएँ मैले, खुब खुस छ, आनन्द आयो, जे केही परिश्रम गर्न परेको छैन, कुनै करोडौँपतिको घरमा जन्मेको पनि होइन, तर आफूले केही पुरुषार्थ नगर्दा पनि संसारका सबै प्रकारका सामान्य सुख प्राप्त गरेको छ। यो पनि परमात्माको कृपाले। दुईटै कुरोलाई अवधारणा गर्ने र दुईटै कुरोलाई धारणा गरेर त्यसो गर्दा जीवनमा सुखले हामीलाई मत्याउँदैन र दुःखले हामीलाई अवसादमा पार्दैन। दुवै गतिमा हामी तटस्थ भएर अगाडि बढ्दछौँ अनि जीवनभरि दुःखमा पनि सुखमा पनि आनन्द धारण गर्ने हामीमा एउटा क्षमता आउँछ। आनन्द मतलब भित्रको आत्माको विषय, मनलाई हामी सधाउँदछौँ। अब यति भएपछि हामीले जब यो कुरो देहबाट अलग हुने कुरो सुनिसकेपछि अब जो त्यो पुरुष, यानी जुन पुरुष शब्द छ, पुरुष भनेर मैले पहिले पनि भनेको छु, एउटा केटा मान्छे, लोग्ने मान्छेलाई मात्रै भनेको होइन, पुरुष यहाँ आत्मालाई सम्बोधन गरेको छ। हामी जो आत्मस्वरूप छौँ, चाहे त्यो स्त्री होस्, पुरुष हो, नान्यतर जाति होस्, सबैको आत्मस्वरूप चेतनलाई भनेको।
त्यसको त्यो चेतनको वास्तविक स्वरूप चाहिँ कस्तो छ अघि त्यो वास्तवमा के हो अहिलेसम्म कुनै वैज्ञानिकले पनि हामीलाई बताउन सकेका छैनन्। यो सूर्य जस्तो प्रकाशित छ कि चन्द्रमाको जस्तो चाँदनीवाला छ कि के छ, यो आगो जस्तो पोल्ने छ कि हरियो नीलो सेतो पहेँलो कस्तो केही थाहा छैन। त्यसको स्वरूप कस्तो छ भन्ने एउटा श्री कृष्ण एउटा रूपक दिँदै हुनुहुन्छ। यो श्लोकमा हेर्नुहोस् के भन्नुहुन्छ। कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, कुन्ती नन्दन, अयम भनेको यो पुरुष भनेको अयम माने यो आत्मा, अनादित्वात् अनादि भएको हुनाले, हामीले पहिले यहाँ अनादि शब्द आइसकेको छ। अनादित्वात् पहिलेका श्लोकहरूमा हामीले अनादित्वात् शब्द अनादि शब्द सुनिसकेका छौँ। अनादित्वात् अनादि भएको हुनाले, निर्गुणत्वात् गुणरहित भएको हुनाले, अव्यय अविनाशी परमात्मा परमात्मा स्वरूप नै हो। शरीरस्थ शरीरमा रहे तापनि, शरीरस्थ अपि शरीरमा रहे तापनि, न करोति न कुनै काम गर्दछ, न लिप्यते न त कर्मको कर्ममा लेपायमान हुन्छ। कुरो सबै अघि गरिसकेको छ। त्यही कुरा हेर्नुहोस्, अलिकति मात्रै व्याख्या गरौँ। हे कुन्ती पुत्र अर्जुन, महाभारतमा पहिले पनि हामीले यो कुरो गरेका छौँ। भगवान श्री कृष्णले अर्जुनलाई बोलाउने विशेष शब्दहरू छन्। त्यसमा एउटा शब्द हो पार्थ, कौन्तेय। कौन्तेय शब्द श्री कृष्णलाई बहुत मनपर्छ। किन भन्दा कुन्ती कृष्णकी फुपू हुन्, यानी आफ्नो घरकी छोरी हुन्। त्यसकारणले कुन्ती प्रति भगवान श्री कृष्णको स्वाभाविक रूपमा अगाध प्रेम छ। कुन्ती फुपू हुनाले प्रेम भएको नै। कुन्तीको जीवन हेर्नुहोस्, पुरा परम भक्त छिन्। अन्तिममा कुन्तीले के भनिन्, राजमाता भइसकेपछि स्वर्ग जस्तो परम सुख, स्वर्ग भन्दा पनि परम सुखको घडी, यानी यो दिगदिगन्तको एकमात्र एक छत्र सम्राट, अकण्टक असपत्न राज्यको मालिक आफ्नो जेठो छोरा, 4 जना महारथी छोराहरू र अत्यन्त सासूको आज्ञालाई मान्ने आफ्नी बुहारी रानी भइसकेपछि राजमाता यानी सम्पूर्ण सत्ता कुन्तीको हातमा हुँदाखेरि श्री कृष्णले अब कुन्तीलाई आश्वासन दिएर, कुन्ती फुपू माता ठिक छ नि, अब सब कुरो अरू केही बाँकी छैन नि, ठिक छ। सिंहासनमा पदच्युत भएका, सिंहासनबाट अपदस्थ भएका आफ्ना छोरालाई सिंहासनमा उनले देखिन्। सबै छोराहरूमा अब सबै कुरो ठिक छ। कुन्ती माता, सबै कुरो ठिक छ नि, ठिक छ, म अब जान्छु। तर जानुभन्दा अगाडि, किनभने तपाईँ हाम्रो कुल खानदानकी छोरी हुनुहुन्छ, म केही दिएर जान्छु तपाईँलाई। यो बडा विचित्र छ। हाम्रो नेपालमा कस्तो छ मलाई थाहा छैन। गुजरातमा एउटा विचित्र नियम रहेछ। जबकि आज लगभग त्यो समय अर्कै आइसक्यो। विवाह गरेपछि, कन्यादान गरेपछि, कन्यादानमा दहेजमा जति कुरो दिइन्छ तत्पश्चात अहिलेसम्म त्यो रिवाज छ। त्यो स्त्री पात्र जो विवाह गरेर दिएको छ, उनको घरबाट यानी माइती घरबाट शरीरमा लाउने कपडा र वर्षभरिको खर्च दिने आज पनि परम्परा रहेछ गुजरातमा। अब माइतीले दिएको त
अब आजको छोरीहरूलाई पुग्दैन, पहिलेकोलाई पुग्थ्यो। किनभने 4-5 जोडी साडी र 2-4 हजार रुपियाँ हुँदाखेरि छोरीको त्यस्तो केही खर्च हुँदैन थियो, सामान्य खर्च छोरीको। यही हिसाबले आज पनि त्यस्तो रहेछ। तर अब माइतबाट दिएको कपडा आजको छोरीहरूले कसरी के लाउँछन् र माइतबाट कस्तो दिएको हुन्छ के छ, फेरि त्यो पनि अब 2-4 वटाले त हुँदैन। 365 दिनमा कमसेकम 60 भन्दा धेर त कलरहरू चाहिन्छन्। त्यही प्रकारको हर चिज चाहिन्छ, टिकिया बिन्दिया सेन्डलदेखि लिएर हर प्रकारका चिजहरू तपाईँहरूलाई धेर थाहा छ यस सन्दर्भमा। तर पनि परम्परा यस्तो आज पनि छ माइतीबाट। अनि अन्तिममा मरिसकेपछि त्यो जुन मृत्युको शरीरलाई ओढाउने जुन वस्त्रहरू छ त्यो पनि माइतीकै घरबाट आउँछ छोरीको लागि। आजसम्म गुजरातमा यस्तो नियम रहेछ। अब समय संजोगको हिसाबले आकांक्षा र जरुरतको हिसाबले पुग्दैन, त्यसले त्यो अलग कुरो परम्परा। कुन्तीलाई पनि कृष्णले भन्नुभयो, माते अब म जान्छु, माग जे चाहन्छौ। अब तिमीलाई चाहिने केही पनि कुरो बाँकी छैन, तर पनि म माइती हुँ, म दिएर जान्छु। पुग्ने बित्तिकै पिताजीले सोध्नुहुन्छ, फुपूलाई के दिएर आयो भनेर भन्नुहोस् भन्दा के मागिन् कुन्तीले? यही त मागिन्, विपदः सन्तु न शश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत्स्यात् अपुनर्भव दर्शनम। पाइला पाइलामा मलाई दुःख देऊ। आश्चर्यचकित भयो समाज। छोराहरू बुहारीहरू जीवनभरि दुःख पाइन् आमाले, राजमाताले अब पनि दुःख। कुन्तीले भन्नुभयो, नै मैले दुःख माग्नुको मूल कारण एउटै छ, किनभने जीव मात्रको स्वभाव छ सांसारिक सुख बढेपछि सबै याद आउँछन्। बिर्सिएका साथी, बिर्सिएका कुल कुटुम्ब सबै याद आउँछन्। तर मान्छेले परमात्मालाई बिर्सिन्छ, सद्गुरुलाई बिर्सिन्छ, अध्यात्मलाई बिर्सिन्छ। उसलाई ध्यान गर्ने टाइम हुँदैन, उसलाई भक्ति गर्ने टाइम हुँदैन, पूजा गर्ने टाइम हुँदैन, पार्टी वार्टी इत्यादि सब टाइम हुन्छ, तर यी सब कुराको लागि समय हुँदैन। तसर्थ कुन्तीले भनिन्, अब जीवनको यो अन्तिम पडाउमा संसारको सर्वोत्तम सुख जो मेरो चरण चुम्दैछ, मलाई यो सुख चाहिँदैन, अब मलाई कृष्ण चाहिन्छ। पहिले संसारको लागि चाहिएको थियो भने अब मलाई आत्माको लागि चाहिन्छ। तर कृष्णको स्वभाव कस्तो छ? करुणताले पुकार गर्यो भने ऊ आउँछ। यदि संसारको मदले मदान्ध भयो र उसलाई बिर्स्यो भने उसलाई पनि खाँचो छैन। तसर्थ पाइला पाइलामा मलाई दुःख दिनुहोस्। मतलब के हो भन्दा यही कुरो कि म अन्तिम अवस्थामा संसारले मलाई नसमातोस्, म कृष्णलाई समात्न पाऊँ, कृष्णलाई प्राप्त गर्न पाऊँ म। त्यसकारणले कौन्तेय शब्द श्री कृष्णलाई अत्यन्त प्रिय यसकारण थियो। यसमा फुपूको नाम आउँछ, कुन्तीको नाम आउँछ। तर फुपू भएको हुनाले प्रिय छैनन्, फुपू भएको हुनाले प्रिय छैनन्। कुन्ती परम भागवत छिन्, कुन्ती परम भक्त छिन्। म तपाईँहरूलाई अब साधुले आफ्नो सांसारिक कुरो धेरै गर्न हुँदैन, तर म पनि एउटा कुरो गरिदिन्छु। हाम्रो बहुत ठुलो कुटुम्ब छ। मेरो हजुरबा हजुरआमाको 6 छोरी र एउटा छोरा। 6 छोरीहरूको पहाडदेखि लिएर मैदानसम्म ठुलो व्यापक कमसेकम 125 भन्दा धेर परिवारहरूले आबद्ध भएको संसार छ। त्यसमा छोराको सन्तान हामीहरू। अब 6 फुपूहरूको पुरा सन्तानै सन्तान कतियो कति छन्। तर हाम्रा ती 6 फुपूहरूका सन्तान मध्येमा कुनै प्राय आफ्नै नजदिककोहरू, उनीहरूले प्रणामी कुटुम्बमा विवाह गरेनन्, प्रेम गरेर अथवा त कुनै पनि ढङ्गले परिस्थितिले अरू कुटुम्बमा गए।
अब भयो के भन्दा मलाई बहुत प्रेम भाव गर्दछन् अनि उनीहरू रुन्छन् पनि मलाई भेटेको बेला, तपाईँ हाम्रोमा आउनुहुन्न। तर म उनीहरूलाई भन्छु कसरी आउँ, तिमीहरूकोमा आएर म एक गिलास चिया खान सक्दिनँ, तिमीहरूकोमा आएर म एक गिलास पानी खान सक्दिनँ, म घरबाट आश्रमबाट गिलास लिएर आउँ। यो जुन कौडिन्य वंश यति हाम्रो हजुरबुबा एउटा महान ऋषि हुनुहुन्थ्यो जसको कृपाले आज म यो अवस्थामा पुग्न सकेको छु। तिमीहरूले हजुरबुबाको भिडो कहाँ थाम्यौ? उनीहरू रुन्छन्। म भन्छु तिमीहरू आओ, दर्शन गर, राम्रो कुरो, तिमीहरूलाई कहिले दुःख सुख भयो आएर भन, म तिमीहरूलाई हेल्प गर्छु, तर यो आउने जाने भन्ने कुरा नगर। तर अब जो प्रणामी कुटुम्बमा छन् उनीहरू स्वाभाविक रूपले के गर्छन्, घर नयाँ लिए हाम्रो गुरुजीलाई बोलाउनु छ। उनीहरूलाई यस्तो लाग्दछ हाम्रो कुलको एउटा देवता हुनुहुन्छ, गुरुजीलाई बोलाउनु छ। उनीहरू दोकान नयाँ लिए गुरुजीलाई गोडा टेकाउनु छ। हाम्रो गुरुजी हुनुहुन्छ घरमा, संसारले मानेको गुरुजी हुनुहुन्छ। हामी कहाँ अरूतिर जाने, किन अर्कोतिर जाने? पर्खेर बस्छन् देश परदेशमा जहाँ भए तापनि। आफै त्यो एउटा धर्मले गर्दा नजदिकी हुन्छ। त्यसकारणले कुन्तीलाई कृष्ण अत्यन्त प्रिय फुपू भएर, भुवा भएर होइन, त्यति मात्र भयो, त्यो त छँदैछ। तर सबभन्दा ठुलो कुरो हो कृष्ण कि परम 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 भक्त छिन् उनी। कुन्ती जस्तो भक्त संसारमा हुन गाह्रो छ। त्यसकारणले कौन्तेय शब्द साह्रै नै यो कृष्णको लागि मिठो शब्द छ। र नै मिठो कुरो भन्नुभयो भने कौन्तेय भन्नुहुन्छ। ए अर्जुन, यो अयम यो आत्मा अनादित्वात् अनादि छ। अनादि मतलब यो आत्मा आदि पनि, जस्तो परमात्मा आदि पनि छैन अन्त पनि छैन। आदि र अन्त, किनभने आदि भएपछि अन्त हुन्छ, जन्मेपछि मृत्यु हुन्छ। त्यसकारणले आदि पनि छैन अन्त पनि छैन, आदि र अन्तदेखि अगाडि रहित छ, अनादि छ। त अनादि छ भने त माया पनि त अनादि छ। ए माया छे अति बलवन्ती दैवी हेसा गुणमयी मम माया दुरत्यया। माया पनि अनादि छ। माया र आत्मामा फरक के छ भन्दा अर्को कुरोमा निर्गुणत्वात्, माया निर्गुणत्वात् छैनन्। मायामा रजोगुण तमोगुण सतोगुण छ, तर आत्मामा सतोगुण तमोगुण रजोगुण छैन, निर्गुण छ। त्यसै कारणले श्रीकृष्ण प्रणामी धर्ममा जब कृष्णको कुरो गरिन्छ, कृष्णको कुरो गर्दा दुईटा विशेषण छन्, एउटा अनादि अनि अक्षरातीत। कस्तो श्रीकृष्ण मतलब अनादि। अनादि मतलब जसको आदि पनि छैन अन्त पनि छैन। भगवान विष्णु कृष्णको त आदि पनि छ अन्त पनि छ, तर गौलोकनाथ भगवान कृष्ण त आदि पनि अन्तदेखि रहित हुन्, अनादि हुन्। के तपाईँ गौलोकवासी श्रीकृष्णको उपासना गर्नुहुन्छ भन्दा नै अर्को त्यसमा विशेषण छ अक्षरातीत। गौलोकवासी भगवान श्रीकृष्ण अक्षर स्वरूप हुनुहुन्छ र म जुन कृष्णको उपासना गर्दछु अक्षरात् परतः पर, अक्षरदेखि पनि पर, जो अक्षरातीत हुनुहुन्छ। भगवद् गीताको 15 अध्यायको 17 र 18 श्लोक। यस्मात् क्षरमतीतोह मक्षरादपि चोत्तम अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम। यस्मात् क्षरात्, क्षरदेखि पनि पर, अक्षरात् उत्तम, अक्षरदेखि पनि उत्तम। के हो त उत्तम पुरुष अथवा अक्षरदेखि अतीत, अक्षरातीत। त्यहाँ अनादि भए तापनि अक्षरातीत विशेषण लाउनु पर्यो। यहाँ आत्माको लागि श्रीकृष्ण भन्नुहुन्छ अनादि छ तर माया पनि अनादि छ। तसर्थ आत्मा के छ? निर्गुणत्वात्, निर्गुण पनि भएको हुनाले, यानी सतोगुण तमोगुण रजोगुण तमोगुणदेखि रहित अनि अव्यय अविनाशी छ। आत्मा पनि माया पनि अविनाशी छ। ए माया छे उपनी छे मूलधनी थकी। परमात्मा, अब आत्मालाई परमात्मा भनिदैन, तर यहाँ कृष्ण भन्नुहुन्छ। परमात्मा भन्नुको अर्थ परमात्मा स्वरूप छ, परमात्मा स्वरूप छ।
यानी आत्मा परमात्माको सूक्ष्म अंश भए तापनि त्यसमा पनि सच्चिदानन्द स्वरूप स्वस्वरूपानुभूति उसलाई भएको छैन। तसर्थ त्यसकारणले त ध्यान गर्दै गर्दै भक्ति गर्दै गर्दै जब आफूले आफूलाई चिन्दछ यानी स्वस्वरूपको अनुभूति हुन्छ त्यतिखेर उसलाई अनुभव हुन्छ अहम ब्रह्मास्मि। अरे म त ब्रह्मस्वरूप हुँ, म कहाँ मायामा अल्झिरहेको छु, म ब्रह्माकार वृत्ति। तर जबसम्म यो ब्रह्माकार वृत्ति अथवा ब्रह्मरूप डिस्कभर हुँदैन, यो जबसम्म ओपन हुँदैन, जबसम्म मायाले यसलाई ढाकेको छ, आवरण भएको छ, माया जबनिकाच्छन्न। कुन्तीले प्रार्थना गर्दाखेरि कृष्णलाई भनिन् यो आत्मा माया जबनिकाच्छन्न, माया रूपी पर्दाले ढाकिदिएको छ। यदि जहाँ मायाको पर्दा हट्यो बस उता स्वयं परमात्मा स्वरूप छ। त्यसकारणले यहाँ बताउनु भयो परमात्मा, परमात्मा स्वरूप नै छ त्यो चेतन। शरीरस्थ अपि, अब हेर्नुहोस् शरीरबाट मुक्त भएको त अलगै छ, तर यहाँ के भन्नुहुन्छ शरीरस्थ अपि, शरीरमा भए त शरीरस्थ, स्थ माने त्यहाँ रहेता, शरीरमा रहेता पनि न करोति, उसलाई जब अनुभव हुन्छ, अनुभव भएपछि ऊ जान्दछ यो क्रिया मैले गरेकै होइन, यो त प्रकृतिले गुणलाई धारण गरेर आपसे आप प्रकृतिमा क्रिया भइरहेको छ, म त त्यसको द्रष्टा साक्षी मात्र हुँ। नलिप्यते, जब अकर्ता भाव भएपछि कर्ममा ऊ लेपायमान हुँदैन, यानी कर्मको शुभ अशुभ संस्कारले आत्मालाई स्पर्श गर्दैन। नगरेपछि के हुन्छ भन्दा ऊ जीवन मुक्त हुन्छ, आत्माले उसलाई अब कर्मको बन्धनले बाँध्दैन। अर्को एउटा श्लोक गरौँ। यथा सर्वगतं सौक्ष्म्यादाकाशं नोपलिप्यते सर्वत्रावस्थितो देहे तथात्मानोपलिप्यते। यथा सर्वगतं सौक्ष्म्यात् आकाशं न उपलिप्यते, सर्वत्रावस्थितः सर्वत्र अवस्थितः देहे तथा आत्मा न उपलिप्यते। बहुत सुंदर। अब आत्मा नलिप, यो भन्दा पहिलेको 31वां श्लोकमा नलिप्यते, कर्ममा लेपायमान। सारा खेल त कर्मको हो, कर्म अकर्म विकर्म, तर यो आत्मा कर्मको बन्धनबाट मुक्त हुन्छ। कसरी उदाहरण दिनुहुन्छ। यथा जसरी सर्वगतम, सबै जग्गा व्याप्त भएको, आकाशम, आकाश, सौक्ष्म्यात्, अत्यन्त सूक्ष्म, सूक्ष्मको अर्थ आँखाले नदेखिने। अब आकाश त छ तर हामी देख्दछौँ आकाश के हो त, कस्तो आकाश, आकाश भनेको स्पेस हो, खाली जग्गा हो हैन, त्यसकारणले सूक्ष्म छ। सौक्ष्म्यात् अत्यन्त सूक्ष्म भएको हुनाले न उपलिप्यते, त्यो आकाश कहीँ पनि लिप्त हुँदैन। अब हेर्नुहोस् आकाश, यो मेरो हत्केलामा पनि आकाश ठोकिरहेको छ तर आकाश लिप्त हुँदैन यसमा। अब यो पानीको बोतल भयो, यसमा पनि चारैतिर आकाश छ, आकाशको यसमा टक्कर छ तर आकाशले आकाश लिप्त हुँदैन। हामी आसमानमा हेर्दछौँ कि बादल आकाशमा लागेको देख्दछौँ, बादल आकाशमा छ तर आकाश बादलमा छैन। आकाशबाट पानी खस्दछ त्यो हामी देख्दछौँ, अघि पानी आकाशबाट पानी पर्यो भन्छौँ हामी, तर आकाश पानीबाट अछुतो छ, अत्यन्त सूक्ष्म भएको हुनाले जसरी आकाश कहीँ पनि लिप्त छैन, तथा त्यसरी नै सर्वत्र अवस्थित, सम्पूर्ण जग्गामा परिपूर्ण रूपमा रहेको आत्मा, आत्मा पनि देहे, कसैको पनि देहमा न उपलिप्यते, लेपायमान हुँदैन। आत्मा शरीरको सम्पूर्ण अङ्ग अङ्गमा व्याप्त छ। आकाश झैं शरीर पनि, आत्मा पनि शरीरको न त बाहिरी अङ्गमा
न भित्री अङ्गमा अथवा न त शरीरबाट हुने कुनै पनि क्रिया प्रतिक्रियामा लेपायमान हुन्छ, नलिप्यते। कृष्ण कन्हैया लाल की जय।